हाई एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई सोबाज किचनमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि हामी सबैलाई मनपर्ने नेपालीहरूको फेभरेट घरमै सजिलै बनाएर खान सकिने सेलरोटीको रेसिपी लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनुहोला है त। अब आउनुस् बनाउनतर्फ लागौँ। मैले यहाँ आधी केजी मोटो खालको चामललाई रातभरि भिजाएर लिएकी छु। सेलरोटी राम्रो बन्नको लागि चामल कस्तो खालको लिनुपर्छ भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। मैले अब यहाँ एउटा मिक्सर लिएर अब यो भिजेको चामललाई थोरै थोरै गरी मिक्सरमा राख्दै अलिकति पानी राखेर यसलाई पिस्नतर्फ लागे। अब यो पिसेको पिठोलाई एउटा भाँडोमा राख्दैछु। अब यसरी नै सबै चामललाई पिस्दै जाने। हाम्रो चामल पिसेर तयार भइसकेको छ। अब मैले यसमा अलिकति सुजीलाई पनि एड गरे। त्यस्तै 4 चम्चा जति चिनीलाई पनि मैले यसमा राखे। त्यस्तै पिसेको लङ सुकमेललाई पनि मैले यसमा राखे। अब मैले यसमा 2 चम्चा जति घिउलाई पनि राखे। अब यो सबै राखिसकेपछि मैले यसलाई मुस्दै छु। अब मैले यसलाई आधी घण्टा जति रेस्ट गर्नको लागि राख्दैछु। आधी घण्टापछि हाम्रो पिठो यतिको भयो। अब यो सेलरोटी बनाउनको लागि तयार भइसकेको छ। अब मैले यता एउटा प्यान बसालेर तेल राख्दैछु। अब तेल तातिसकेपछि मैले यसमा रोटी बनाउन राख्दैछु। मैले चाहिँ हातले नै बनाउँदैछु। हजुरहरूले बोतल काटेर त्यसको सहायताले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। सेलरोटी एकापट्टि यतिको रातो भइसकेपछि अर्कोपट्टि फर्काएर पकाउँदैछु। यसरी दुईपट्टि नै मजाले पाकेपछि यसलाई म निकाल्दैछु। अब यसरी नै मैले सबै सेलरोटी बनाउँदै जान्छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला है त।
अब हाम्रो सबै सेलरोटी बनेर तयार भइसकेको छ। सेलरोटी एकदम नरम र मिठो बनेको छ। हजुरहरूले पनि हाम्रो भिडियोको सहायताले यसरी नै सजिलैसँग घरमा सेलरोटी बनाएर आफू र आफ्नो परिवारलाई खुवाउन सक्नुहुन्छ। मैले चाहिँ आलु र काँक्रोको अचारसँग खानको लागि तयार पारे। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक कमेन्ट गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।